मंगल्यं सर्वोपद्रवनाशनं रामानुजार्यस्य पादाम्बुजद्वयम् तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुति स्मृति स्मृताणाम् अन्तर्धर्मसि समतः अखिल भुवन जन्मस्तैव भङ्गादिनीभूतप्रातरस्यैकदीक्षे श्रुतिशिरसीदीते ब्रह्मणि श्रीनिवासे तव तुम परस्मिन् तारासर्यवतस्य धर्मपरिषद्दुर्दादिमत्योद्धृताम् संसाराग्निमिधिमहव्यवगतप्राणात्मसंयम् पूर्वाचार्यसुरक्षितां कौमदी व्याघातस्थिताम् आनीतान्तनिजाक्षरैः सुमनसो भौमाभिवन्दन्म यति प्रतिपदभृङ्गं कौशिकाभीषचन्द्रं सखरिपुमत सगतं आदिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यशिष्यम् सकलबुधवरेढं योगिराजं भजामि सकल बुधवरेकं योगिराजं भजामि नीलातुङ्गस्तनगिरितटीसुमुद्भूतकृष्णं पारहार्ध्यं स्वं कृतिशतशिरासिद्धमध्यापयन्ति उत्सिष्ठायां शशि निगलितं या बलात्कृत्यवङ्के गोदास्यै नमैदमिदं भूयैवास्तुभूयः सकले पूर्वपाल्गुण्यां तुलसीकानो भवान् वन्दे शम्भरां गोलां वन्दे श्रीरङ्गनायकी वन्दे श्रीरङ्गनायकी अनंतकोटि ब्रह्मांड नायक करुणा वरुणालय परापर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण नमन गर्दै साष्टाङ्ग प्रणति निपात समर्पण गर्दै गर्दै नेपाल देशी आद्य जगद्गुरु श्री योगिराज स्वामी जी को इस आश्रम हामीहरूले आरम्भ गरेको यो मार्ग शीर्ष व्रतको दशमा दिन दसवां दिन में हम प्रवेश कर यत्र तत्र सर्वत्र जहां कहीं बाट पनि श्रवण करते हुए सबले दत्तचित्त भएर श्रवण गरिदिनु हुनेछ भन्ने आशा लिदै लिदै आजको प्रसंग आरम्भ गर्छु अनुष्ठानं परिसमाप्य एउटी यस्ती सखी हुँदो रहेछ जसले यो मार्गशीर्ष व्रत सम्पन्न गरिसक्नु भएको छ
अनुष्ठानलाई पूरा गरिसक्नु भएछ र परमानन्दानुभवम् कुर्वाणे यो अनुष्ठानलाई पूर्ण गरिसकेर परम आनन्दको अनुभव गर्नु हुने स्वर्गलोकका आनन्दको वैकुण्ठका आनन्दको अनुभव गर्नु हुने कृतकृत्य गर्नुपर्ने कर्तव्य जसले गरिसकेको छ यस्ती हे सखी माभुन्नाम कपाटोद्घाटनम् ठिकै छ दैलो नखोल्नुहोस् कम से कम बाच उद्घाटनम् अपि दुष्करम् मुख खोल्न पनि तपाईँले सक्नुहुन्न मुख खोलेर केही मधुर वाणी त हामीलाई सुनाइबक्सियोस् आफ्ना हजुरका मुखारविन्दको वाणी सुन्ने अति उत्कट हाम्रो इच्छा छ सुरभि तुलसी स्रक अलङ्कृत मुकुटेन सुगन्धले परिपूर्ण भएका तुलसीका माला धारण गर्नुहुने हामीहरू जस्ता तुच्छ व्यक्तिहरूको पनि हामीहरू जस्ता तुच्छ व्यक्तिहरूका पनि वाणीलाई सुनिदिनु हुने हामीहरू जस्ता तुच्छ व्यक्तिका स्तुतिलाई पनि सुनिदिएर प्रसन्न भइबक्छन् हुने यस्ता परम पुण्यात्मना जो परम पुण्य स्वरूप भगवान नारायणले कुनै समयमा मृत्युका मुखमा प्राप्त गराइयो कसलाई एउटा कुम्भकर्ण नाम गरेको राक्षस त्यो कुम्भकर्णलाई भनौँ जसले उद्धार गरिबक्छन् अब कुम्भकर्णको उद्धार जसबाट भयो यस्ता कुम्भकर्णलाई पनि हजुरले जित्नु भएन किनकि धेरै लामो समयसम्म निद्रा गर्नेमा निधाउनेमा सुत्नेमा कुम्भकर्ण प्रसिद्ध छ त्यो कुम्भकर्णलाई पनि हजुरले त जित्नु भयो क्या त्यसलाई पनि जितेर अनि उसको समेत निद्रा हजुरले लिनुभएको हो कि अत्यन्तम तन्द्रा परवशे अत्यन्त आलस्यले युक्त भए कि साह्रै नै आलस्यले सम्पन्न हे सखी हजुर उत्तमाभरण भूते फेरि हजुर त एकदम हाम्रा गोष्ठीमा उत्तम आभरण स्वरूप हुनुहुन्छ गहना स्वरूप हुनुहुन्छ यदि हे सखी सुप्रसन्नतया प्रसन्न भएर यो दैलो खोल्नुहोस् यो आजका मूल गाथाको अनुवाद नत्तु चुबर्कं पुहिन मनाय महत्तमं तारारो वासुदेवादा तत्रया मुनि नारायणं नमः कोत परेदरं पुणियना पन्नु ओरुनाल कुत्त दिनं वाय विडंद कुंभकर्णं यो मूल गाथा यस मूल गाथाको अनुवाद यहाँहरू सबैले सुनिसक्नु यस गाथामा जसलाई उठाइँदैछ उहाँलाई कृतकृत्य भन्यो गर्नुपर्ने कृत्य उहाँले सम्पन्न गरिसक्नु
आपात एक खाल को अर्थ बुझे आपात यी जिस उठाई वहां को उलाहन माने परिहास उपहास गर्नु भएको हो कि अरुहरुको पनि यस्तो अर्थ बुझिन्छ। वास्तवमा उपहास त होइन, यसको अर्थ अर्कै छ। तर भए पनि सुन्ने व्यक्तिलाई पहिले सुन्दाखेरि यो उपहास पो हो कि, किन भर्खर मार्ग शीर्षव्रत आरम्भ भएको छ, 10 दिन भए। अब यसले मार्ग शीर्षव्रत सबै प्रकारको अनुष्ठान सम्पन्न गरे, कृतकृत्य भए भन्दा उपहास, हे देवी तपाईँ कृतकृत्य भइसक्नु भएछ, हे सखी तपाईँले गर्नुपर्ने जो अनुष्ठान हो यसलाई पुरा गरिसक्नु भएछ। वास्तवमा यहाँ कृतकृत्य उपहास यो होइन। जस्ता प्रकारले हामीहरू तमोगुणले व्याप्त भएर तमोगुणमय निद्रामा पर्छौँ, त्यस्तो निद्रामा त उहाँ सुत्नु भएको छैन। उहाँ त भगवानका दिव्य गुणहरूका अनुभवमा तुर्लुम्मै डुब्नु भएको छ। त्यसो भएकोले उहाँ कृतकृत्य नै हुनुहुन्छ, किनभने विदु कृष्णम ब्राह्मण तत्त्वतो ये सर्वयज्ञ समाप्तः। जसले भगवान श्री कृष्णलाई राम्रो गरी जान्न सक्छ त्यसलाई कृतकृत्य भनिन्छ। त्यसले गर्नुपर्ने कृत्य सबै गरिसक्छ, अब केही गर्न बाँकी छैन। जसले भगवान श्री कृष्णका स्वरूपलाई नै यथार्थ रूपमा जानिसको, भगवानमा भएका वात्सल्य सौशल्य अनि दिव्य गुणहरूको अनुभव जसलाई प्राप्त भयो भने सर्वयज्ञ समाप्त। अब कुन चाहिँ यज्ञ गर्न बाँकी र प्रायो कृतकृत्या प्रतीक्षन्ते मृत्युं प्रियमिवातिथिं। प्रायगरिकन मनुष्यलाई मृत्युदेखि डर लाग्छ, मर्नबाट डराउँछन् सबै, भरिसके मर्नु नपर्यो। यस्तो किन आउँछ, भरिसके मर्नु नपर्यो हुन्थ्यो भन्ने किन आउँछ त भन्दा, कृतकृत्य नभएकाले गर्नुपर्ने कृत्य गरेको हुँदैन। त्यसो भएको हुनाले मरेपछि नजाने, कहाँ जाइन्छ, कस्तो दुःख पाउनु पर्छ, भूत बन्नु पर्ने हो कि प्रेत बन्नु पर्ने हो कि पिसाच बन्नु पर्ने हो कि नरकमा गएर विभिन्न प्रकारको यातना भोग्नु पर्ने हो कि क्या हो मरेपछि, बरु यसै शरीरमा बाँचिराख्न पायो। कृतकृत्य नभएको हुनाले गर्नुपर्ने कृत्य गरि नसकेको हुनाले मृत्युदेखि मानिस डर। तर कृतकृत्य जो हुन्छन् नि, कृतकृत्य प्रतीक्षन्ते, जसले गर्नुपर्ने कृत्य गरिसकेको हुन्छ, गर्नुपर्ने काम जसले गरिसके हुन्छ, त्यस्ता व्यक्तिहरूले त मृत्युम प्रियमिवातिथि, मृत्युको प्रिय अतिथिकै प्रिय अतिथिको जसरी स्वागत गरिन्छ त्यस्तै प्रकारले मृत्युको स्वागत गर्छन्, उहाँले मृत्युको स्वागत गर्नुहुन्छ। यहाँ जसलाई आज उठाइँदैछ उहाँले भगवान श्री कृष्णलाई भगवान श्री कृष्णका दिव्य गुणहरूको पूर्ण रूपमा अनुभव प्राप्त गर्नुभएको छ, भगवान श्री कृष्णलाई राम्रो गरी जान्नु भएको छ, त्यसो भएकोले उहाँ कृतकृत्य हुनुहुन्छ। यसरी जसले भगवानलाई जानु
भने त्यस व्यक्तिको अनुष्ठान पनि सम्पन्न भयो, सबै प्रकारका यज्ञ पूर्ण भयो, मार्गशीर्ष व्रत पनि पूर्ण भयो। अब उसले मार्गशीर्ष व्रत अथवा कुनै प्रकारको यज्ञ याग अनुष्ठान गर्ने आवश्यकता छैन, गर्नुपर्ने कृत्य सबै सम्पन्न भइसक्यो। तो अब साध्योपायलाई छोडेर कर्म ज्ञान भक्ति प्रपत्ति आदि आदि अथवा यज्ञ याग जप तप पाठ पूजा तीर्थ व्रत यी सबैलाई उपायका रूपमा उहाँले मान्नु, केवल भगवानको आज्ञा पालना गर्नु मेरो स्वरूप हो भन्ने जानेर सकेसम्म भ्याएसम्म आफ्ना अवस्थाले पुगेसम्म सत्कर्महरूको आचरण गर्नुहुन्छ, तापनि यी कर्ममा उपाय बुद्धि छैन। उपाय बुद्धि केवल एकमात्र भगवान भगवानको कृपामा मात्र भर पर्नु भएको छ र एकदम आनन्दमा मग्न आनन्दमा चुरुम्मै डुब्नु भएको छ। त्यसो भएकोले उहाँलाई कृतकृत्य भन्नु स्वाभाविकै, तपाईँले यो अनुष्ठान यो मार्गशीर्ष व्रत पनि सम्पन्न गर्नुभएछ, यो उलाहना अथवा उपहास होइन, यो पनि स्वाभाविकै, किनकि उहाँले भगवानलाई जानिसक्नु भएको छ। अब उहाँले गर्न बाँकी केही पनि छ, फेरि उहाँ वैकुण्ठका आनन्दको अनुभव गर्दै हुनुहुन्छ। अब वैकुण्ठका आनन्दको अनुभव कसले गर्छ? जगत जननी भगवती माता सीताजीका बाणीबाट बुझ्नु, यस्त्वया सहस स्वर्गो निरयो यस्त्वया विना। भगवान श्री रामजीलाई 14 वर्षसम्म जङ्गलमा गएर निवास गर्ने आज्ञा भयो दशरथ महाराज, तब भगवान श्री रामजी 14 वर्षका निमित्त जङ्गलमा गएर निवास गर्नका निमित्त जङ्गलमा गएर निवास गर्नका लागि उद्यत तयार पर्न लाग्नु भएको थियो। त्यस अवसरमा लक्ष्मणजीले पनि प्रभु हजुरका वियोगमा चाहिँ यो क्षणभर पनि बाँच्न यसलाई गाह्रो छ त्यस दासलाई, जस्तो प्रकारले पानीबाट निकालेको माछु हुन्छ त्यसै गरी हजुरका वियोगमा पानीबाट निकालेका माछालाई धेरै समयसम्म बाँच्न गाह्रो छ, त्यस्तै प्रकारले हजुरका वियोगमा यो दासलाई पनि बाँच्न गाह्रो छ। त्यसो भएकोले दासलाई साथै लगिरहेको छ, हजुरकै साथमा यो दास पनि जान्छ। यसरी यसरी आग्रह गरेपछि लक्ष्मणलाई स्वीकार गर्नुभयो, ठिकै छ। अनि श्री सीताजीलाई चाहिँ आज्ञा के गरिरहेको छ भगवानले, हेर अब लक्ष्मण पनि मेरा साथमा जाने भए, यहाँ जाने माता पिताको कसले देखरेख गर्छ, त्यसो भएको हुनाले तिमीले यहीँ बस्नुपर्छ, तिमीले यहीँ रहेर माना माता पिताको 3-3 वटी सासूहरू हुनुहुन्छ, 3-3 वटी आमाहरू माताहरू भाइहरूको दशरथ महाराजको, कोही घरमा अतिथि अभ्यागतहरू आउनुहुन्छ उहाँहरूको सेवा शुश्रूषा गर्ने कार्य भारती म तिम्रा घरमा समर्पण गर्दैछु, तिमीलाई जिम्मा लगाउँदैछु। त्यस अवसरमा शरीर
यो शरीर रहेन माता पिताजी को सेवा गर्नु हजुर का वियोग में यो शरीर ही रहने वाला छ हजुर का साथ में रहना पाउँदा खेरि त्यो मेरा लागि स्वर्ग वैकुण्ठ निरायो यातया बिना हजुर का वियोग में रहनु पर्दा चाहिँ नि त्यो नरक को अनुभव यो दासीलाई हुनेछ हजुर का साथ में हजुर का श्री चरण को सेवा गर्न पाउँदा त्यो वैकुण्ठ को आनंद में यो दासीलाई मिल्छ रे यदि हजुर का सेवाबाट वंचित हुनु पर्दा हजुर का वियोगलाई सहनु पर्दा चाहिँ नि त्यो नरकमा के दुःख हुन्छ होला त्यो दुःख यो दासीलाई हुन्छ त्यसको कारणले प्रभु तिमीले चाहिँ यही रहनु पर्छ भन्ने यस्तो आज्ञा श्री सीताजीले यो भनिभक्षण भएको छ अनि यसले के सिद्ध हुन्छ भने भगवानका साथमा भगवानको कैङ्कर्य गरेर रहन पाउँदा वैकुण्ठका आनन्दको अनुभव हुँदो रहेछ भक्तजनहरूलाई त भनौँ भगवानदेखि वियोग हुनु पर्दा भगवानको कैङ्कर्य प्राप्त नहुँदा भगवानका सेवाबाट वञ्चित हुँदा सबैभन्दा ठुलो दुःख त्यही हुँदो रहेछ त्यस भएको हुनाले यहाँ जसलाई आज उठाइँदैछ उहाँले भगवानका दिव्य अनुभवलाई प्राप्त गर्नुभएको छ त्यस भएको उहाँ कृतकृत्य उहाँले वैकुण्ठका आनन्दको अनुभव गर्दै हुनुहुन्छ तम कपाटोद्घाटनम् न करोषि जन्माको यदि तपाईँ यो दैलो खोल्न सक्नुहुन्न भने नखोल्नुहोस् तल्पादेव त्यो सुती सुती भए पनि त्यो ओछ्यानमा बसी बसी भए पनि केही बाणी त हामीलाई सुनाइबक्छ हजुरका मुखारविन्दको बाणी त केही सुन्न पाऊ हामीले यो भन्नाले के छ त भन्दा त्यो दैलो पनि नउगारेर मुख पनि नखोलेर एकदम चुप लागेर उहाँ बस्नु भएको छ र गोपी उठाउन गएकी गोपिनीहरूले यसो भन्नुभयो तर वास्तवमा यसरी बस्नु भएको छ भगवानका अनुभवमा भगवानका ध्यानमा भनौँ आफूलाई समेत उहाँले बिर्सिनु भएको छ संसारका बाह्य विषयको ज्ञान हुन त परै जाओस् आफूलाई समेत उहाँ जानु तुरुम्मै भगवानका चिन्तनमा भगवत चिन्तनमा भनौँ भगवानका दिव्य गुणहरूका अनुभवमा तुरुम्मै नै डुब्नु भएको छ भगवानका दिव्य गुणहरूको अनुभव जसलाई हुन्छ नि उहाँहरूमा दुई प्रकारको अवस्था आउँछ भनौँ कतिपय भक्तहरू त चुल्लुम्मै डुब्नुहुन्छ भन्नुहोस् संसारका बाह्य विषयको उहाँहरूलाई ज्ञानै रहँदै कतिपय चाहिँ त्यो माने भगवानका दिव्य गुणहरूको अनुभव गर्दै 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 गएर अब के गरौँ कसो गरौँ भगवानको कस्तो चाहिँ कैङ्कर्य गरौँ भनेर छटपटिनुहुन्छ कतिपय भगवानका दिव्य गुणहरूको अनुभव गर्नु हुने महापुरुषहरू महानुभावहरू भक्तजनहरू
भरत जी को जस्तो अवस्थामा हुनुहुन्छ। भरत जी त नि भगवानका गुणानुभवमा नै चुरुमै डुबेको डुबिरहनुहुन्छ प्राय। अब कतिपय चाहिँ लक्ष्मणजीको अवस्थामा हुनुहुन्छ। भरतजीमा र लक्ष्मणजीमा भगवानका प्रति लक्ष्मणजीको अथवा भरतजीको भक्तिमा केही न्यूनाधिकता थियो, कमी बेसी थियो भन्ने कुरा होइन। जसरी भगवान भरतजी भगवानको अन्य भक्त हुनुहुन्छ, त्यसै गरी लक्ष्मणजी पनि हुनुहुन्छ। तर भरतजी प्राय गरिकन गुणानुभवमा मग्न भएर रहनुहुन्छ। यहाँ भरतजीको जस्तो स्वभाव भएको हुनुहुन्छ आज जसलाई उठाइँदैछ, भगवानका गुणानुभवमा चुरुमै डुब्नु भएको। कतिपय भक्तजनहरू लक्ष्मणजीको जस्तो अवस्थामा हुनुहुन्छ। लक्ष्मणजी चाहिँ सर्वदा 24 घंटा भगवान को कई न कई कैंकर कर अब जस्त सुग्रीव जी को आज्ञा अनुसार जगतजननी भगवती माता सीताजी को खोजी करना असंख्य बादर गएका थिए। ती दक्षिणपट्टि गएका बादरका साथमा अरु सबैले त्यो समुद्र पार गर्ने आँट गरेन। हनुमानजी उडेर आकाश मार्गद्वारा समुद्र पार गरेर लङ्कामा पुगेर श्री सीताजीको पता गरेर सीताजीसँग भेट गरेर अनि फर्केर आउनुभयो। फर्केर जब हनुमानजी आउनुभयो वारिपट्टि समुद्रको वारिपट्टिका किनारामा, ती सबै बाँदरहरू त्यहाँ बसेका थिए। अब सीताजीको पता लगाएर श्री सीताजीको दर्शन गरेर म आए। हनुमानजीले यति भन्ने बित्तिकै ती बाँदरलाई कति हर्ष लाग्यो, हर्षको सीमा रहेन, आनन्दको सीमा रहेन, एकदम हर्षले गदगद हुँदै हुँदै अब यहाँ भगवान श्रीरामजी जहाँ भैरव छन् त्यहाँ आउनका लागि समुद्रका किनाराबाट सबै बाँदरहरूले प्रस्थान गरे। यति हर्ष लागेको छ, राम्रै उफ्रिन्छन्, कोलाहल गर्छन्, हल्ला गर्छन्, त्यो भित्र हर्ष हटाएको छैन। त्यो हृदयमा नि हृदयमा हर्ष नहटाएर त्यो हर्ष बाहिर पोखिन्छ, ब्रुक्र उफ्रिन्छन् बाँदरहरू। हुँदै हुँदै त्यहाँ एउटा सुग्रीवजीको मधुवन नाम गरेको बगैँचा थियो, मधुवन नाम गरेको बगैँचा थियो। त्यसमा अनेकौं प्रकारका मिठा मिठा स्वादिला फलहरू थिए। त्यो बगैँचामा आइपुग्यो। त्यो बगैँचामा आएर बगैँचामा भएका फलहरू तोड्दै कतिपय फल खान्छन्, कतिपय फल फ्याँक्छन्, उफ्रिन्छन्। यो समाचार पुग्यो सुग्रीवजी कहाँ। सीताजीलाई पत्ता लगाउन गएका बाँदरहरू फर्किएर आए। अहिले
मधुबन में आएर त्यो मधुबनलाई एकदम ध्वस्तप बनाउँदैछ, उपद्रव गर्दैछ, हल्का हाँगा रूपले भात्तछन्, फल खान्छन्, खाएको खान्छन्, नखाएको फ्याँक्छन्, राम्रै उफ्रिरहेका छन्, कोलाम गरिरहेका छन्। भनेपछि अवश्य सीताजीलाई पत्ता लगाएछ, सीताजीको पत्ता लगाएर नै फर्किरहेका, किनभने यदि सीताजीलाई पत्ता लगाउन सकेका थिएनन्, सीताजीको पत्ता लगाउन नसकेर हर्किएका थिए भने यी बाँदरहरूले यो उपद्रव गर्न सक्ने थिए, आँटै गर्न सक्ने थिए। यस बगैँचामा भएका फलहरू तोड्न यहाँ फलका बगैँचामा भएका फलहरूका हाँगा फाँच्न परेजा, बगैँचामा घुस्न पनि यिनीहरूको आँटा, त्यसमा पक्कै सीताजीको पत्ता लगाएर आए भनेर हनुमानजीले भन्नु, सुग्रीजीले भन्नु। अब सीताजीको अवश्य पत्ता लगाएर आइदिए र यो हर्षले एकदम भित्र हर्ष नहटाएर, त्यो आनन्द नहटाएर, हृदयमा त्यो आनन्द नहटाएर बाहिर पोख्दैछ। यदि सीताजीको पत्ता लगाउन सकेका थिएनन् भने एकदा त्यो बगैँचामा घुस्न सक्ने थिएन, अनि यसरी उफ्रिने पाफ्रिने यो काम पनि गर्ने थिए र सीताजीको पत्ता नलगाइकन आएर यो बगैँचा ध्वस्त पारेका थिए यिनीहरूले भने यी दण्डनीय पनि हुने थिए। तर पक्कै श्री सीताजीको पत्ता लगाएर भएका हुन्, त्यसो भएको हुनाले यी दण्डनीय छैन, यी पुरस्कार गर्न यो पुरस्कार दिन योग्य छन्, बहुमान दिन योग्य छन्। सुग्रीवजीले भन्नुभएको थियो, त्यसो भएको हुनाले यहाँ भन्नको मतलब आनन्दमा विभोर भएका छन्। यस्तै भगवानको कैङ्कर्य पाउँदा, भगवानका वियोगजन्य दुःखलाई सहनु नपर्दा कति हो कति हर्ष लाग्दछ, आनन्द लाग्दछ, कति कुरा भन्दा र यसरी त्यो आनन्द व्यक्त गर्दछ। कतिपय भक्तजनहरूले, कतिपय भक्तजनहरू चाहिँ एकदम बेहोश जस्तो भयो, संसारका बाह्य विषयको बिल्कुल केही अनुभव नभएर एकमात्र भगवत गुणानुभवमा चुर्लुम्बी छ। यहाँ भगवत गुणानुभवमा चुर्लुम्बै डुब्नु भएको जो एक गोपाङ्गना हुनुहुन्छ, उहाँलाई नै यसरी उठ्नका निमित्त आग्रह गर्दै हुनुहुन्छ अरूहरू गोपिनीहरूले। अब के भन्नुहुन्छ, वास्तवमा यो आपात नि सुन्दाखेरि यो उपहास को गर्दै हुनुहुन्छ कि बाहिरकी गोपिनीहरूले कि भित्र कि गोपिनीलाई भने जस्तो अर्थ लाग्छ। के भन्नुहुन्छ, कुम्भकर्णले र तपाईँले कर्णबन्ध गर्नुभएछ, हामी चाहिँ दुईजना सुतौँ, अनि जो पहिले उठ्छ, पहिले उठ्नेले चाहिँ हारेको मानिन्छ र त्यो हार्नेले
जित्नेलाई समेत आफ्नो निद्रा दिनुपर्छ। यस्तो शर्त राखेर तपाईँहरू सुत्नु भएछ क्या? त्यो बिचरा कुम्भकर्णले हारेछ, पहिले नै बिउजेछ, अनि त्यसले आफ्नो निद्रा समेत हजुरलाई दिएछ। त्यसलाई चाहिँ सौरभ समृत तुलसी मालिका मौरिना सुगन्धले परिपूर्ण भएका तुलसीका मालाले अलङ्कृत भगवान श्री रामजीले जो कि हामी जस्ता तुच्छ व्यक्ति का पनि स्तुतिलाई सुनिदिएर जो प्रसन्न भइबक्छन् छ, यस्ता परम पुण्यात्मा भगवान श्री रामजीले कदाचि मृत्यु मुखम त्यो मृत्युका मुखमा पुर्याइयो त्यो चाहिँ कुम्भकर्ण, त्यसो भएको त्यसले पराजित भएर हारेर स्वकीय महानिद्रामपि दिशति स्म, आफ्नो महानिद्रा पनि हजुरलाई नै प्रदान गर्यो त्यसले। तर वास्तवमा यसरी सुन्दाखेरि नि यिनी भित्र भगवानका ध्यान रूपी निद्रामा रहनुहुने गोपी निको उपहास पो गरेको हो, तर वास्तवमा उपहास होइन, किनभने यानि सा सर्वभूतानां तस्यां जागृति संयमी यस्यां जागृति भूतानि सानि सा पशुमुने। संसारी मानिसहरू जता निदाउँछ, संसारी मानिसहरू चाहिँ जतापट्टि निधाएका हुन्छन्, जुन विषयमा निधाएका हुन्छन् त्यस विषयमा संयमी पुरुष जाग्छन्, उनीहरू जागेका हुन्छन्। संयमी पुरुषहरू जता जागेका हुन्छन् त्यतापट्टि संसारी मनुष्यहरू चाहिँ सुतेका हुन्छन्। यहाँ संसारी मानिसहरू कता जागेका हुन्छन् हेर्नुहोस् है, संसारी मानिसहरू संसारका विषयको अनुभव गर्नमा जागे, संसारका जो विषय रूप रस गन्ध स्पर्श शब्द आदि विषयको अनुभवपट्टि उनीहरू एकदम जागर। यता भगवत अनुभवमा तिनीहरू निधाएका, भगवत अनुभवको केही अत्तो पत्तै छैन, तर संयम पुरुष ज्ञानी जनहरू चाहिँ संसारका विषयमा निदाउनु, संसारका विषयको अलिकति पनि उहाँहरूमा त्यो अनुभव आउँदैन, स्मरणै हुँदैन, किनकि निधाएका व्यक्तिले केही पनि जान्दैन नि, संसारका विषय पनि निधाएपछि अब त्यो संसारको विषय जान्दै जान्नुहुन्न। यता भगवानका गुणानुभवमा चाहिँ फेरि पूर्ण रूपमा जागर हुनुहुन्छ। त यहाँ जसलाई उठाइँदैछ उहाँ केवल भगवत विषयमा जागरूक हुनुहुन्थ्यो, जागर हुनुभयो, भगवानका दिव्य गुणानुभवमा मग्न हुनुहुन्छ, निधाउनु भएको छैन त्यता, तर संसारका विषयतिरबाट चाहिँ चुल्लुम पूर्ण रूपमा निधाउनु भएको छ, संसारका विषयको ठ्याक्कै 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 ज्ञानी छैन, अनुभवै छैन। यस्ती एक सखीलाई, यस्ती एक सखीलाई जो कि भगवत गुणानुभवमा मात्र पुरा जागा रहनुहुन्छ,
संसार का विषय में पूर्ण रूप में निधाउनु भएको छ। यस्तै एक गोपाङ्गनालाई उठ्नका निमित्त आग्रह गर्दै हुनुहुन्छ गोपिनी। अर्को कुरा के छ भने यो द्राविडी भाषामा कुम्भकर्ण भन्ने शब्द, यो गाथामा मूल गाथामा कुम्भकर्ण शब्दको प्रयोग गरिएको। कुम्भकर्ण भन्ने यस शब्दले कुम्भकर्णलाई पनि बताउँछ। त्यो रावणको भाइ कुम्भकर्ण जो थियो त्यसलाई पनि बताउँछ यो कुम्भकर्ण भन्ने शब्दले। र अगस्त्य मुनिलाई पनि, अगस्त्य मुनिलाई पनि यो कुम्भकर्ण भन्ने शब्दले बताउँछ। त्यसो भएको हुनाले अब कुम्भकर्ण भन्नाले अगस्त्य मुनि छन्, अगस्त्य मुनिलाई पनि हे सखी तपाईँले निद्रामा जित्नु भएछ। अगस्त्य मुनि कुम्भकर्ण भनेको कुम्भ भनेको कुम्भ भइहाल्यो कलश, अनि कुम्भ नै छ, कर्ण माने जन्मने साधन जसबाट जो कि कलशबाट जन्मिनु भयो, कुम्भबाट जो जन्मिनु भयो। त्यसो भएको हुनाले अगस्त्य मुनि एक कुम्भबाट जन्मनु भयो, त्यस कारणले उहाँलाई कुम्भकर्ण भने। अब उहाँलाई पनि निद्रामा जित्नु भयो यहाँ जसलाई आज उठाइँदैछ। कस्तो निद्रा त अघि नै बताइयो, संसारका विषय र पूर्ण रूपमा निधाउनु भएको थियो कुम्भकर्ण माने कुम्भकर्ण अर्थात् अगस्त्य मुनि। एकमात्र भगवत अनुभवमा जागृत रहनु, भगवत अनुभवमा जागा रहनुहुन्थ्यो, संसारका विषयपट्टि पूर्ण रूपमा निधाउनु भयो। अनि अगस्त्य मुनिको प्रभाव, त्यो तपस्याको प्रभाव पनि अलौकिक छ। अगस्त्य मुनिले एक समय समुद्रलाई नै सरक्कै निल्दिनु, किन त्यो समुद्रमा ती दुष्ट राक्षसहरू लुकेर बस्छ। त्यसो भएको हुनाले त्यो समुद्रका पानीभित्र लुकेर बस्थे, समुद्रको सब सरक सरक पानी पिइदिएपछि ती देख्छ ती राक्षसहरू। भनौँ यस्तो तपस्याको प्रभाव कतिको कति अलौकिक प्रभाव अगस्त्य मुनिको। अनि एक समय अगस्त्य मुनिको प्रभाव सुन्नु थियो, एउटा पर्वत महिना पर्वत पर्वत यसले चाहिँ बढेर पहिले पहिले पर्वतहरू बढ्थे, अनि यी पर्वतहरूका पखेटा पनि तट्ट उडेर एक ठाउँबाट अर्का ठाउँमा गएर पर्वत अब एक ठाउँबाट उडेर अर्का ठाउँमा गएर बस्छ। त्यो त्यो अर्का ठाउँमा जति प्राणीहरू हुन्छन् यी सबै खिचिएर मर्ने भए मरे धेरै धेरै। अनि यसले बढ्दै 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 गएर फेरि एक समय सूर्यलाई सूर्यलाई छेल्ने सूर्यलाई ढाक्ने विचार गर्छ। अगस्त्य मुनि जानु अगस्त्य मुनिलाई देख्ने बित्तिकै पर्वतले साष्टाङ्ग गर्यो। अब साष्टाङ्ग गरेपछि त्यो जसले साष्टाङ्ग गर्यो नि
साष्टांग स्वीकार करने वाला व्यक्ति ले स्वीकार सूचक कुछ शब्द मुखबाट न ननिकालन जेलसम्म साष्टांग गरेका गरेका त्यसो भन्दाखेरि अब जसलाई साष्टांग गरिन्छ जपमा बसेको बेला होला पनि बोल्नु नहुने खालको बोल्न नमिल्ने खालको अवस्था होला त्यस समयमा यसो साष्टांग गर्नुपर्छ अब उहाँले अवश्य स्वीकार गर्नुभयो भन्ने जानेर उठ्नुपर्छ नत्र भने साष्टांग स्वीकार गर्ने व्यक्तिले त्यो स्वीकृति सूचक कुनै पनि शब्दको उच्चारण नगरुन्जेलसम्म साष्टांग गर्नु अब जबसम्म फर्किएरमा आउन्न तबसम्म साष्टांग गरी गर म तिम्रो साष्टांग स्वीकार गर्दिन फर्किएर आएर मात्रै म स्वीकार गर्छु भन्दै भन्दै हिँडी त हाल्नु र त्यो पर्वत आजसम्म सुत्या छ फर्किएर अगस्त मैले साष्टांग स्वीकार गर्नुभयो यसरी पर्वतलाई समेत सुलुम्म माने झलक्क सुताउन सक्ने यो अगस्त्य मुनिको अलौकिक प्रभाव हो तपस्याको बल हो एक समय आतापी र बातापी नाम गरेका दुईटा राक्षसहरू रहेछन् यिनीहरूले के गर्दो रहेछन् भने नि कुनै ऋषिहरूको आश्रममा गए रूप बदलेर सामान्य ब्राह्मणको रूप बनाएर जान्थ्यो सामान्य ब्राह्मणको रूप बनाएर ऋषिहरूको आश्रममा गए अनि के भन्थे भोलि हाम्रा पिताजीको तिथि परेछ प्रभु त्यसो भएको उनीहरूले कृपा गरेर हजुरहरूले हाम्रा आश्रममा हाम्रा घरमा आएर केही भोजन गरिदिनुहुनेछ भनेर निमन्त्रणा गर्थे अनि त्यसपछि बिचरा ऋषिहरूलाई थाहा हुँदैन तपाईँहरूको आश्रम कहाँनिर छ फलान ठाउँमा यताबाट यता जानुपर्छ यताबाट उता भने त्यो लोकेसन बताए अनि ऋषिहरू ब्राह्मणहरूले बडा आदरका साथ निमन्त्रणा गरेका छन् यिनीहरूको निमन्त्रणा स्वीकार गरेर जब ऋषिहरू जानुहुन्थ्यो अनि त्यो ती आतापी र बातापीमा काम देवा नि आतापीलाई चाहिँ त्यो बातापीले मायाद्वारा फेरि टक्ट थिनाउँथ्यो तर ऋषिहरूले थाहा पाउँदैन थिए अनि ठ्याक्क बनायो यसैको सब्जी दाल अरू अरू प्रकारको अचार विचार बासमती धानका चामलको प्रसाद अनि भोजन गराउँथ्यो त्यो मासु छ तर मायाद्वारा त्यो मासु जस्तो देखिँदैन नि अब थुप्रै केही सागसब्जीका चाहना जस्तो देखिन् ऋषिहरूले खान्थे अन्न खाए खाएर टुट्दै गरेपछि अनि त्यो बातापीले के भन्थ्यो अब विलम्ब नगर है अब तुरन्त बाहिर आयो भनेपछि त्यो मांसका खुड्का भित्र गइरहेछन् नि पेटमा ती दिउँदा हुन्थे मायाद्वारा फेरि जीवित बनाउँथ्यो ऋषिहरूका पेटभित्रै भेडाको रूप धारण गर्थे तिखा तिखा सिङ भएका भेडा अनि भ्या गर्दै गर्दै ती ऋषिहरूको पेट चिरेर बाहिर निस्किन् त्यो आतापी
यस्ता प्रकारले कति हो कति ऋषिहरूको हत्या गरे ती दुईजनाले मिलेर। यो कुरा जब अगस्त्य मुनिले थाहा पाउनु जानु अगस्त्य मुनिले जब यो कुरा थाहा पाउनुभयो ब्राह्मणहरूका रक्षाका निमित्त ऋषिहरूका रक्षाका निमित्त उहाँ पनि सामान्य एउटा ब्राह्मण जस्तो बनेर एउटा आश्रममा बस्नु भएको छ त्यहाँ पनि पुगे यातापी वातापी निमन्त्रणा गर्नु अगस्त्य मुनिले स्वीकार गर्नु र ठिक छ म तपाईँहरूका भोलि भोजन गर्न आइदिन्छु। अगस्त्य मुनि जानुहुन्थ्यो त्यसै गरी अगस्त्य मुनिलाई पनि भोजन गराए र जब अगस्त्य मुनिले भोजन गरिसकेर जुठेर भएर रुमालले हात पुस्दै पुस्दै एउटा कुर्सीमा बस्नु भएको उनीहरूले कुर्सीमा बसानेका थिए अनि वातापीले भन्यो अब विलम्ब नगर है बाबु अब छिट्टै बाहिर आइ भनेर भन्यो। अगस्त्य मुनिले डाउ ढकार दियो ए अब किन आउँथ्यो नि बाहिर मैले पचाइदिएँ ए मेरा भाइलाई त अहिले पचाएछ यसलाई मार्नु पर्यो मुर्की बटारेर अगस्त्य मुनिलाई मार्न भनेर त्यो अगाडि बढेर गयो। अगस्त्य मुनिले एक मुक्का दिनुभएको थियो त्यो लम्ब छ फेरि उठ्न सकेन आतापीलाई पचाइदिनु बातापीलाई एक मुक्का दिएर पछाड्नु यस्ता प्रकारले ती आतापी र बातापी दुई छ जसले अनेकौं ब्राह्मणहरूको अनेकौं ऋषिहरूको हत्या गरेका थिए तिनीहरूलाई समाप्त पारेर ब्राह्मण कुलको रक्षा गर्नुभएको अगस्त्य मुनिले आफ्नो तपोबलद्वारा। यो वैष्णव सम्प्रदायको पनि रक्षा अगस्त्य मुनिबाटै भएको ब्राह्मण कुलको रक्षा कसरी भएको हो त्यो यहाँले सुनिसक्नु। यदि यो जुक्ति बुद्धि उपाय नलगाउनु भएको थियो अगस्त्य मुनिले भने ब्राह्मण भन्ने कोही रहने थिएन आज ब्राह्मणको बिउ नै समाप्त पार्ने यो योजना थियो तिनीहरू। यता पनि एक समय नि शिव पार्वतीको विवाहका समयमा सामान्य मनुष्यको विवाह हुँदा पनि नि त्यो बेहुला बेहुली हेर्न सबैलाई रहर लाग्छ। जब शिवजी बेहुलो बन्नुभएको छ पार्वती बेहुली बन्नुभएको कसलाई चाहिँ बेहुला बेहुली हेर्न रहर लागेन होला सारा संसारलाई रहर लागेछ संसारै कैलाशपुरीतिर लागेछ साराका सारा संसार उत्तर कैलाशपुरीतिर गएपछि अब यता दक्षिणपट्टिकी पृथ्वी दक्षिणपट्टिको भाग उचालियो उता दबिन थाल्यो अनि सबैलाई त्राही त्राही भयो अब के गर्ने कसो गर्ने कसरी नि पृथ्वीलाई बचाउने अनि विश्वकर्माले आँट गरेर भन्नुभयो सारा संसारको भार एकपट्टि अगस्त्य मुनिका तपस्याको भार एकपट्टि राख्ने हो भने अगस्त्य मुनिका भार अगस्त्य मुनिको तपस्या जता राखेको छ नि त्यो पल्ला चाहिँ दबिन्छ माने संसारको भार भन्दा अगस्त्य मुनिका तपस्याको भार बढी छ। त्यसो भएको हुनाले अगस्त्य मुनिले गएर दक्षिणतिर बसिदिने हो भने यो फेरि
साम्य हुन्छ। दक्षिणपट्टि की पृथ्वी उचालिन्नन्, उत्तर की भूमि दबिन्नन्। कसले आँट गर्ने हो? अरूले मुख फोर्न सकेन। विश्वकर्माले नै अगस्त्य मुनिका समक्षमा आएर, सामनेमा आएर हेरिसेश्वर हजुरले चाहिँ गएर दक्षिणतिर बसिदिनु पर्यो लोक कल्याणका लागि। भनेपछि अगस्त्य मुनिलाई अलिकति रिस उठ्यो विश्वकर्मादेखि, अनि अरू सबैले शिव पार्वतीको विवाह हेर्न पाउने, मैले चाहिँ नपाऊ भनेर अलिकति रिस उठ्यो। तर फेरि एकछिन बुझ्नुभयो, सम्झिनुभयो, ठिकै छ, यो लोक कल्याणका लागि मलाई यस्तो भने, मैले गएर दक्षिणतिर बसिदिने उचित छ। तर विश्वकर्मालाई पनि श्राप दिँदै दिँदै जानुभयो, तिमीलाई देवताहरूका पङ्क्तिमा भाग मिल्ने छैन। विश्वकर्माले पनि विचार गरे, आखिर त मैले आफ्नो स्वार्थका लागि होइन, जगतका कल्याणका निमित्त मैले उहाँलाई दक्षिणतिर गएर बसिदिनु भन्ने आग्रह गरेको थिएँ, उहाँले व्यर्थ मलाई श्राप दिनुभयो। अनि विश्वकर्माले पनि श्राप दिनुभयो अगस्त्य मुनिलाई, तपाईँको त्यो दक्षिणतिर गएर त बस्नुहुन्छ, तर त्यहाँ एउटा भाषा हुन्छ नि, दक्षिणी भाषा, द्राविडी भाषा, त्यो मिलेच्छ भाषा बराबर अपवित्र मान्छ, तपाईँको भाषा मिलेच्छ भाषा तुल्य हुने, यो श्राप दिनुभयो। तर दक्षिणतिर गएर बस्नु त हो, यता साम्य भयो, दक्षिणपट्टि भूमि उचालिन र उत्तरकी भूमि दबिनबाट बचाउनु भयो यसरी। तर अगस्त्य मुनिलाई बडा चिन्ता परेको छ, मेरा भाषालाई श्राप परो, मेरो भाषा अपवित्र भयो, मेरो भाषा मिलेच्छ भाषा तुल्य भयो। अब यो विश्वकर्माले दिएको श्राप, विश्वकर्माले दिएका श्रापबाट भनौँ भाषालाई मुक्त गराउनु छ। त्यसै पनि महातपस्वी अगस्त्य मुनि हेर्नु कत्रो तपस्याको प्रभाव रहेछ अगस्त्य मुनिमा, तपस्याको बल। एउटै अगस्त्य मुनि दक्षिणतिर गएर बसिदिँदाखेरि दक्षिणपट्टिको पृथ्वी उचालिनबाट बन्छ, यस्तो महान तपोमूर्ति। अब फेरि भाषालाई त्यो श्रापबाट मुक्त गराउनका लागि त फेरि तपस्या गर्नु, ठुलो तपस्या गर्नुभयो धेरै समयसम्म। अगस्त्य मुनिका तपस्याद्वारा प्रसन्न भएर भगवान श्री हरिले अगस्त्य मुनिलाई आफ्नो दिव्य दर्शन पनि दिनुभयो, भगवानको दिव्य दर्शन प्राप्त गरेर अगस्त्य मुनि एकदम हर्षले भगवानले आज्ञा गर्नुभयो, हे ऋषेश्वर, केका लागि तपाईँले यत्रो कठोर तपस्या गर्नु? अगस्त्य मुनिले भन्नुभयो, मेरा भाषामा श्राप परेको छ, यो भाषालाई श्रापबाट मुक्त गराउने मेरो इच्छा। भनेपछि अनि भगवानले आज्ञा गरिबस्नु भयो, तिम्रो भाषा अब श्रापबाट मुक्त हुन्छ, किनभने तिम्रै भाषामा मेरा आज्ञा अनुसार मेरा दिव्य पार्षदहरूले दक्षिण भारतमै जन्म लिनेछ, अवतार लिनेछ, र तिम्रै भाषामा वेदलाई समेत अवतरित गराउनेछ मेरा दिव्य पार्षदहरूले, र अनि त्यो भाषा पूर्ण रूपमा पवित्र हुनेछ, त्यो श्रापबाट छुट्नेछ। तिम्रा भाषामा रचिएका जो दिव्य प्रबन्धहरू हुनेछ, ती दिव्य प्रबन्धको
अनुसन्धान नगरिकन मेरो सेवा पनि पूर्ण हुने छैन, मेरो आराधना पूर्ण हुने छैन। यसरी भगवानले वरदान दिनुभयो अगस्त्य मुनि। त्यसै भएको हुनाले भनौँ भगवानले दक्षिण भारतमा अनेकौं आफ्ना दिव्य पार्षदहरूलाई अवतरित गराइराख्नु भयो उहाँहरूका मुखारविन्दबाट, अनेकौं वेदहरूलाई समेत भनौँ न यो द्राविड भाषामा अवतरित गराउनु भयो उहाँहरू, र वेद यो भाषा परम पवित्र भयो। तिनै प्रबन्धहरूमा अनेकौं प्रकारका रहस्य भगवानका साथमा जीवात्माको सम्बन्ध कस्तो छ, भगवानमा कस्ता कस्ता प्रकारका गुणहरू छन् र यो जीवात्माको स्वरूप के हो, यी आदि सबै रहस्यका कुराहरू त्यहाँ बताइएका छन्। त्यसै भएको हुनाले यो वैष्णव धर्मको संरक्षण र सम्वर्धन भएको। यदि अगस्त मुनिले यत्रो कठोर तपस्या गरेर भगवानलाई प्रसन्न गराएर भगवानबाट यो वरदान पाउनु भएको थिएन भने यो वैष्णवता पनि रहने थिए। त्यसो भएको भन्नाको मतलब के हो भने अगस्त मुनि महा तपस्वी त भनौँ उहाँले नै ब्राह्मण कुलको पनि रक्षा गर्नुभयो, वैष्णव कुलको पनि रक्षा गर्नु। यस्ता अगस्त्य मुनिलाई पनि तपाईँले निद्रामा जित्नु भएछ भने निद्रा भनेको भगवत गुणानुभव, भगवानका दिव्य गुणहरूको अनुभव नै यहाँ निद्रा। त्यो अगस्त्य मुनिमा जस्तो भगवानका दिव्य गुणहरूको अनुभव प्राप्त थियो त्यहाँभन्दा पनि अझ धेरै अनुभव हजुरले प्राप्त गर्नुभएको छ, यो भन्नमा तात्पर्य। अनि अघि मैले भन्दै जाँदाखेरि त्यो मैनाक पर्वत भनेछु कि विन्ध्य पर्वत हो है, त्यो विन्ध्य पर्वतले चाहिँ सूर्यलाई छेल्ने प्रयत्न गरेको थियो तर अगस्त मुनिले त्यसलाई आजसम्म सुताएको सुताई त्यसले भनौँ सूर्यलाई छेल्न सकेन। यस्ता यस्ता प्रकारका अलौकिक प्रभावहरू अगस्त्य मुनिमा थिए। त्यो कुम्भकर्णलाई भगवानले मृत्युका मुखमा पार्नुभयो माने त्यसको वध गर्नुभएको थियो, भगवानका करकमलबाट त्यसको मृत्यु भएको हुनाले त्यसको पनि उद्धार भयो। यतापट्टि अगस्त्य मुनिलाई पनि मृत्यु मुखमा मृत्यु यो दक्षिण दिशा भने पनि यमराजको दिशा मानिन्छ, त्यो दक्षिण माने अगस्त्य मुनिलाई पनि दक्षिण दिशामा नै निवास गरायो। अगस्त्य मुनिका प्रभावले दक्षिणाधिकृता येन शरण्या पुण्य कर्मणा, आफ्ना पुण्य कर्मद्वारा दक्षिण दिशालाई त्यो यमराजको दिशा थियो तापनि त्यस दिशालाई भनौँ अगस्त्य मुनिका प्रभावले नै त्यो दिशा परम पवित्र मानिएको छ। अनि फेरि यी जसलाई उठाइँदैछ उहाँलाई के पनि भनियो भने चन्द्रा परवसे, होइन तपाईँ साह्रै तन्द्रालु हुनुहुन्छ माने अल्छी अल्छी साह्रै आलस्य गर्नुहुन्छ, यो अब यो तन्द्रालुता भन्ने त एउटा दोष आलस्य अनि दोष हो गुण त होइन, किनभने हन्तु तन्द्रालुता श्री सुदर्शन शतकमा के भनिएको छ भने तन्द्रालुता हन्तु त्यो आलस्यपन चाहिँ मेट्योस् आलस्य पनि समाप्त होस्, आलस्य त राम्रो होइन रहेछ, आलस्य त त्याग्न योग्य छ। त्योभन्दा वास्तवमा
यहाँ तन्द्रा परवश हुनुहुन्छ, आलस्यले युक्त हुनुहुन्छ जसलाई उठाइँदैछ। तर आलस्य केमा छ? उहाँको काम्य कर्ममा आलस्य छ। नित्य कर्म हिजो पनि बतायो, यो यस प्रबन्धमा नि यस तिर पावै नाम गरेका त्यो प्रबन्धमा एउटा गाथामा बताएका कुराहरू दोहोरिएर पनि आउँछन् कतै कतै। जान्नुपर्ने कुरा बारम्बार सुनेर सुन्दा नै ती हृदयङ्गम हुन्छन्। त्यसो भने सबैका हृदयमा यी रहस्यहरूका कुराहरू स्थिर भएर रहन् भन्ने उद्देश्यले होला केही केही कुरा त दोहोरिएर पनि आउँछ। यहाँ तन्द्रालु हुनुहुन्छ जसलाई उठाइँदैछ, माने आलस्य अल्छी पना उहाँमा छ। भन्नाको मतलब नित्य नैमित्तिक काम्य यी तीन किसिमका कर्म हुन्छ। नित्य कर्म प्रातःकाल उठ्ने, शौचादि क्रियाबाट निवृत्त हुने, स्नान गर्ने, तिलक दान गर्ने, सन्ध्या वन्दन गर्ने, भगवानको आराधना गर्ने, केही नैवेद्यहरू तयार पारेर भगवानलाई भोग लगाउने, यी सबै के हुन् भने नित्य कर्म। र नैमित्तिक कुनै निमित्तद्वारा गर्नुपर्ने कर्म नैमित्तिक कर्म, रामनवमी, श्रीकृष्ण जन्माष्टमी आदि आदि भगवानका जयन्तीहरूमा विशेष उत्सव मनाउने यी आदि नैमित्त कर्म। कुनै फलको इच्छा राखेर आचरण गरिने कर्म काम्य कर्म। यहाँ नित्य कर्म र नैमित्तिक कर्म छोड्नुहुन्न, तर उपाय बुद्धि उहाँमा नित्य कर्म र नैमित्तिक कर्ममा उपाय बुद्धि राख्नु भएको छैन। ती नित्य कर्म र नैमित्तिक कर्म पनि उपाय बुद्धि तेरोमा उपाय बुद्धि नराखेपछि ती नगरे बराबरी। नित्य कर्म र नैमित्तिक कर्ममा पनि उपाय बुद्धि उहाँले राख्नुहुन्न। मैले गरे भन्ने अलिकति अहंकार लेस पनि उहाँका मनमा रहँदैन, मैले केही गरेको छ। नित्य कर्म र नैमित्तिक कर्म भनौँ त्याग्न योग्यता हुँदैन सर्वथा, तर तिनीहरूमा उपाय बुद्धि नराख्नु नगर्नु जस्तै नित्य कर्म र नैमित्तिक कर्म उपाय बुद्धि उहाँले राख्नुहुन्न जसलाई आज उठाइरहेछ। काम्य कर्मको नाम नाम पनि लिनु, काम्य कर्मको आचरण गर्ने कुरै त्यसमा हुनाले उहाँ आलस्यले नित्य कर्म र नैमित्तिक कर्म उपाय बुद्धि राख्न अल्छी मान्नुहुन्छ, काम्य कर्म आचरण गर्ने अल्छी मान्नुहुन्छ। त्यसमा हुनाले यहाँ तन्द्रा परवशे भन्ने सम्बोधन गरियो। के भनिएको छ? उत्तमाभरण भूते यो वैष्णवहरूको आभूषण यही, नित्य कर्म र नैमित्तिक कर्ममा उपाय बुद्धि नराख, आचरण भगवानको कैङ्कर्य भगवानको आज्ञा सम्झेर आचरण गर्दै जानु। काम्य कर्म लाई सर्वथा त्याग, त्यसभा उत्तम भरण भूते भन्ने सम्बोधन गरे। अब अन्तिममा गएर सुप्रसन्नतया समागत्य कपाट मुद्गाटाय, प्रसन्न भएर यो दैलो खोल्नुहोस्। यो वास्तवमा एक महान
आचार्यसँग यो निवेदन गरिदैछ। एक महान आचार्य सँग सर्वसाधारण श्री वैष्णवले यो निवेदन गर्नुहुन्छ। यो दैलो प्रसन्न भएर फेरि दैलो खोल्नु भनेको सबै सत्शास्त्रका रहस्यहरूको उद्घाटन गर्नु, बाहिरी बाहिरी अर्थ मात्रै नबताएर भित्री रहस्य खोल्नु, यो दैलो खोल्नु। प्रसन्न भएर, प्रसन्न भएर भन्नाको तात्पर्य के हो भने वास्तवमा आचार्यजनहरूले, आचार्य पुरुषहरूले कृपा मात्र प्रसन्नाचार्य बन्नु पर्छ, अनुवृत्ति प्रसन्नाचार्य होइन। प्रसन्न भएर अनादिकालदेखि संसारका चक्रमा परेका, चौरासीका चक्रमा घुमिरहेका सुर नर तिर्यक थावर, कहिले देवता, कहिले मनुष्य, कहिले पशु पक्षी, कहिले जाने भनौँ स्थावर वृक्ष आदि योनिमा जन्मदै आध्यात्मिक आदिदैविक आदि भौतिक नाम गरेका तापको, दुःखको, क्लेशको अनुभव गरिरहेका, गर्भावस्थामा एक प्रकारको दुःख, गर्भावस्थामा, बाल्यावस्थामा, युवावस्थामा, भनौँ वार्धक्य अवस्थामा, वृद्धावस्थामा, मरण अवस्थामा अनेकौँ दुःख भोगिरहेका यस्ता जीवहरूका उपरमा केही कृपा गर्न पाए, यिनीहरूलाई सत्मार्ग देखाउन पाए, भगवत प्राप्तिको बाटो देखाउन पाए, यतिमै प्रसन्न हो। यसरी प्रसन्न भए यी शिष्यहरूबाट केही मिल्ला, यिनीहरूले केही देलान्, केही अपेक्षा नराख्ने, सेवाको अपेक्षा पनि नराख्ने, केही द्रव्य आदिको अपेक्षा पनि नराख्ने, आफ्नो कर्तव्य जानेर केही सेवा गरे ठिक छ, आफ्नो कर्तव्य जानेर केही गुरुलाई समर्पण गरे। वास्तवमा शिष्यहरूमा केही हुँदै त हुँदैन, के समर्पण गर्नु। पितरम मातरम दारान पुत्रान बन्धुन सखीन गुरुन रत्नानी धनधान्यानी क्षेत्राणि च गृहाणि च सर्वधर्मा सन्देव्य सर्वकामा साक्षरा लोकविक्रान्त चरण उत्सर्गो। यो जुन दिन जीवात्मा जुन गुरुद्वारा शरणागत हुन्छ त्यो सर्वस्व गुरुको, उसले सर्वस्व गुरुमा अर्पण गरेको त गुरुको प्रसादका रूपमा लोक व्यवहारमा उसले व्यवहार चलाउन पायो, तर उसको आफ्नो वस्तु त केही पनि थियो। त्यसो भएको हुनाले त्यही गुरुकै वस्तु गुरुलाई नै केही न केही समर्पण गर्दै गरौँ, समय समयमा आफ्नो कर्तव्य जानेर भने त ठिक, तर गुरुले अपेक्षा राख्नु त हुँदैन, सेवाको अपेक्षा पनि लिनु हुँदैन, द्रव्य आदिको अपेक्षा पनि लिनु हुँदैन। स्वयं प्रसन्न भएर उपदेश रूपी अमृत बर्सँदै गर्नुपर्छ शिष्यहरूका कल्याणका लागि। यसरी माने कृपा मात्र प्रसन्नाचार्य यस्तैलाई भने केवल कृपा गर्न पाउँदाखेरि खुसी मान्ने, आफ्ना मनमा प्रसन्नता आउने जसलाई कृपा गर्न पाउँदाखेरि, केही उपदेश गर्न पाउँदा, कसैलाई भट्किरहेका बाटो नदेखेका, बाटो नपाएका जनहरूलाई बाटो देखाउन पाउँदा म धन्य भए भनेर आफू हर्षित हुने, यस्तो स्वभाव भएका आचार्यलाई कृपा मात्र प्रसन्नाचार्य। त अब शिष्यले केही सेवा गरे, सेवाद्वारा सन्तुष्ट गराए, केही द्रव्यादिद्वारा सन्तुष्ट गराए,
यहाँका सेवाद्वारा र द्रव्य आदिद्वारा सन्तुष्ट भएर उपदेश गर्ने जो आचार्यहरू हुनुहुन्छ उहाँ चाहिँ अनुवृत्ति प्रसन्न आचार्य त यहाँ अनुवृत्ति प्रसन्न आचार्य होइन कृपा मात्र प्रसन्न आचार्यलाई अनुनय विनय गरिँदैछ हजुर त्यो भगवानका अनुभव रूपी निद्राबाट उठेर केही न केही माने सदुपदेश सत्मार्ग हामीलाई दर्शाई भक्षण हुनेछ प्रभु भनेर यस्ता प्रकारले भनौँ कृपा मात्र प्रसन्नाचार्यसँग सर्वसाधारण श्री वैष्णवहरूले सर्वसाधारण गुरुजन माने आचार्यका शिष्यजनहरूले यो आचार्यसँग निवेदन गर्नुपर्छ कृपा मात्र प्रसन्नाचार्यसँग निवेदन गर्दै गर्नुपर्छ भन्ने यो आजका गाथाको सारांश संक्षिप्तार्थ धेरै विस्तार नगरेर आजका गाथाको सारांश यहाँका समक्ष राखियो अब आजलाई यसैमा यो गाथा पूर्ण गरेर यो प्रसङ्गलाई विश्राम गर्ने विचार आयो बोलिए भगवान्कटे लक्ष्मी नाथ समारम्भम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यन्ताम् वन्दे गुरु परम्परा यति पति पद भृङ्गम् कौशिकाधीश चन्द्रम् सठरि उमत सत्तम् वादि सिंहर्य भक्तम् कमल नयन मार्या नन्द वर्येक शिष्यम् सकल बुध वरिष्ठम् योगी राजम् भजामि योगी राजम् भजामि